यो दशरथ रङ्गशाला नेपाली फुटबलमा जति पनि इतिहासहरू कोरिएका छन् ती सबै इतिहासको साक्षी हो दशरथ रङ्गशाला। तर 2072 सालको विनाशकारी भूकम्पले जसरी देशका अन्य महत्त्वपूर्ण संरचनाहरू क्षतिग्रस्त बने त्यसबाट दशरथ रङ्गशाला पनि अछुतो रहन सकेन। अर्थात् रङ्गशालाका महत्त्वपूर्ण संरचनाहरू भूकम्पले भत्काइदियो। त्यस पछाडि यस रङ्गशालामा हुने जति पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू छन् ती प्रतियोगिताहरू प्राय ठप्प परे। तर अहिले 13 संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि यस रङ्गशालाको पुनर्निर्माणको काम युद्ध स्तरमा भइरहेको छ। अर्थात् यति बेला दशरथ रङ्गशालाले साँच्चै मुहार फेर्दैछ। मङ्सिर 15 नेपालमा आयोजना हुने 13 संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मुख्य पूर्वाधार दशरथ रङ्गशाला नै हो। त्यसैले पनि यति बेला दशरथ रङ्गशालाको पुनर्निर्माण र स्थानान्तरणको कार्य युद्ध स्तरमा भइरहेको छ। यति बेला यो रङ्गशालामा सिट राख्ने, रङरोगन गर्ने लगायत सरसफाइका कामहरू भइरहेका छन्। दर्शक बस्ने प्याराफिटमा सिटहरू राख्ने काम जारी रहँदा यति बेला भिआइपी प्याराफिटको निर्माण कार्य पनि जारी रहेको छ। खास गरी दर्शक बस्ने प्याराफिटमा रातो, पहेँलो, निलो र हरियो रङको सिटहरू राखिरहेको छ र यो क्रम अझै पनि जारी नै छ। दर्शक बस्ने प्याराफिटमा छानो राखिए पनि यो भिआइपी बस्ने प्याराफिटमा भने छानो राख्न अझै पनि बाँकी छ। तर राष्ट्रिय खेलकुद परिषदले अब यो भिआइपी प्याराफिटमा छिट्टै छानो राख्ने र रङ्गशाला पुनर्निर्माणको काम प्रतियोगिता अघि नै सक्ने दावी गरेको छ। रङ्गशालाको मेन भनेको छाना हाल्ने हो। छाना हाल्ने काममा चाहिँ फेब्रिक चाहिँ अब चाइनाबाट हिँडिसक्यो। त्यो चाहिँ यहाँ 5-7 दिनमा त्यो आइपुग्छ। हामीले यहाँ हुने काम गरेर त्यो छाना राखेपछि त्यो सम्पन्न हुन्छ। अरू कुराहरू त अब सिट राख्ने काम भएको छ, होइन, अब ग्राउन्ड तयार भएको छ र फुटबल के अरे यो रङ्गशालाको कारणले चाहिँ यो गेम चाहिँ रोकिँदैन। दक्षिण एसियाली ओलम्पिक कमिटीको बैठकले पनि साग आयोजना तोकिएकै मितिमा गर्ने निर्णय गरेको छ। यद्यपि यति बेला आम सर्वसाधारणमा पनि साग आयोजना तोकिएकै समयमा हुन्छ या हुँदैन भन्ने अन्यलता अझै पनि कायम छ। तर सरकारले पनि तोकिएकै समयमा सागको आयोजना गर्ने दृढता व्यक्त गरेको छ। निर्माण कामले धेरै नै तीव्रता पाइरहेको छ र अब हामी यो निष्कर्षमा हामी पुगेका छौँ, अब हामी विश्वस्त भएका छौँ। अब पूर्वाधारका हिसाबले सागको आयोजना र यसको भव्यतामा कुनै पनि किसिमको कमी हुँदैन, यसको प्रभाव नकारात्मक हुने छैन भन्ने यो विश्वास अहिले हामीलाई पनि जागृत भएको छ र अहिले यो एउटा सकारात्मक दिशातर्फ नै यी परिस्थितिहरू अगाडि बढेका छन्। अरू खेल व्यवस्थापन र सञ्चालनका अरू कामहरू पनि यही हिसाबले नै तीव्र गतिमा तयारीका कामहरू भइरहेका छन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिता अर्थात् साग खेल मेला हो। यसपटक नेपालमा आयोजना हुन लागेको भए पनि नेपाली खेलकुद क्षेत्रमा यसको रौनकता खासै देखिएको पाइएको छैन। कारण हो भौतिक पूर्वाधारको निर्माण कार्य अझै पनि जारी नै छ। तर पनि 3 पूर्वाधारकै कारणले सारिएको साग प्रतियोगिता यसपटक भने नरोकिने राष्ट्रिय खेलकुद परिषदले दावी गर्दै आएको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, त्रिपुरेश्वर, काठमाडौँ।